उता गयो के अब गएर छ गयो कि बाहिर बाहिर आउनु सम्पन्न हुन्छ हामी देख्न सक्छौँ नि हरिणीमा साँप छोपिएको छ यसरी छोपिएको छ साँप यसरी निकालिएको छ साँप हेर्न सक्नुहुन्छ हामी अहिले नजिकै छौँ इन्सिटेप सत्यवती गाउँपालिका जोहाङ खरेनीमा आज देखा परेको यो लामो खाले सर्प यहाँ भिडभाड हुन सक्छौँ भर्खर निकालिएको छ पाल्पाबाट सागर पाण्डे आएर निकाल्नु भएको छ किङ कोब्रा भएको अनुमान गरिएको छ हेरौँ हेर्न सक्छौँ हामी भिडभाड देख्न सक्छौँ यहाँ खरिने के गर्ने हो छ किलो 715 ग्राम जिरो बनाएर बनाएको 6 किलो 715 ग्राम छ किलो 715 ग्राम सत्यवती गाउँपालिका 6 नम्बर वार्ड कार्यालय जोहाङ खैरेनी बजारदेखि थोरै अगाडि रहेको बजारदेखि थोरै अगाडि एक घरमा किङ कोब्रा नामक बिहान देखिएको फेला परेको थियो त्यसपछि त्यहाँ मान्छेहरूको हुलङ्गा र धेरै भिडभाड भयो त्यस क्रममा नै पाल्पाबाट हामीले सागर पाण्डेलाई बोलाउने भन्नुभयो र सत्यवती गाउँपालिका 6 नम्बर वार्डका वडा अध्यक्षले उहाँलाई फोन गरेर बोलाउनु भयो त्यसपछि हामी निकालेको छ त्यसपछि हामी सागरजीसँग यसो कुरा गरेको छ सागरजी नमस्ते सन्जय राम्रो हुनुहुन्छ आज तपाईँ कहाँबाट आउनुभयो त तमगासबाट 2 वर्ष अगाडि यही खोला लाइनमै यही सत्यवती गाउँपालिकाभित्र यो धेरै विषादी हुन्छ भन्नुभयो अनि अब हामीले यसलाई नियन्त्रणमा भर्खरै गरिएको छ यसलाई व्यवस्थापन कसरी गरिन्छ व्यवस्थापन भन्ने कुरा के हुन्छ भने हामी वन विभागकोसँग सहकार्य गरेर वन विभागको थ्रु र यहाँको लोकेसन अनुसार त्यो ठाउँमा हामीले भनेको घना जङ्गल अनि बस्ती कम भन्दा नहुँदै नभएको भने यसलाई अन्य सर्पलाई नियन्त्रणमा ल्याउन र यसलाई नियन्त्रण ल्याउन त्यस्तो कठिनाई
ठुलो भनेको ठुलो भएपछि जलगति गाह्रो भन्ने कुरा हुन्छ होइन. हजुर, ठुलो भन्ने बित्तिकै कस्तो पनि हुन्छ भन्दाखेरि तपाईँको गएर मान्छेहरूको भिडभाड बढी हुन्छ होइन. हजुर, अनि यो विशालु सर्प भएको कारणले पनि हामीले त्यो भिडलाई नियन्त्रित गर्न अलिक गाह्रो पर्ने हुन्छ है होइन. त्यो कारणले गर्दा यसलाई चाहिँ हामीले बढी भएको देखिन्छ. तर रेस्क्यु गर्ने क्रममा भनेको नर्मल सर्प विशालु सर्प छोपिदियो भने पनि आफू आफूलाई पर्ने असर भनेको त्यति नै हुने हो होइन. र विशाल सर्पलाई छोप्दा पनि असर त्यति नै. तपाईँले यस्तो यो सर्पलाई नियन्त्रणमा लिने यावत यसरी गर्नुभएको छ, यो पेसा चाहिँ कहिलेदेखि सुरु गर्नुभयो? पेसा भनौँ या यो सिप भनौँ, सोह्र वर्ष भइसक्यो यस्तै दिनमा दिनै यसै गरिरहनुहुन्छ. यस्ता किसिमका समस्याहरू अन्य ठाउँमा परेको खण्डमा पनि तपाईँलाई सम्झन भयो? सम्भव भएको ठाउँसम्म आउनु पर्ने हुन्छ. अरू तपाईँलाई केही भन्नुपर्ने यस्तो केही छ छुट्टेको? सर्प बचाउ, वातावरण बचाउ. सर्प अब यो सिङ्गो छ, यसको मुख्य आहारा भनेको सर्प नै. यसको पनि आहारा नै सर्प सर्प नै खान्छ होइन. त्यही भएर सर्पहरू जोगाउनुपर्छ. यो वातावरणमा भनेको सबै चिजको आवश्यकता भएरै ती चिज भएको हो होइन. सर्पदेखि मार्नु हुँदैन. सर्पले चाहिँ वातावरणमा धेरै फाइदा हुन्छ. धन्यवाद समय र सम्मानको लागि तपाईँलाई धन्यवाद.